नमस्कार, अर्थसरोकार.com को प्रस्तुति कार्यक्रम शेयरका कुरामा तपाईलाई स्वागत छ। म राधिका श्रेष्ठ। आजको अङ्कमा हामी फन्डामेन्टल कम्पनीमा कसरी प्रतिफल प्राप्त हुन्छ र यस्ता कम्पनीमा लगानी गर्दा कसरी सुरक्षित प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने विषयमा वरिष्ठ चार्टर एकाउन्टेन्ट नवराज बुलाकोटी ज्यूको कक्षा हेर्नेछौँ। एक उदाहरण स्टक लिएर उहाँले फन्डामेन्टल कम्पनी भित्रको सुन्दरतालाई कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। अबको क्रममा हेरौँ नवराज बुलाकोटी ज्यूको यो प्रस्तुति। सुनिन्छ नि त, अलिकति बढाउँला एकछिन त हो नि सर, मेरो त दिनभरि छैन हो। फर एक्जाम्पल मैले सानो एउटा एक्जाम्पल लिन चाहेँ। सरले भन्दै हुनुहुन्थ्यो सायद साना किसान माइक्रो। म त्यहाँबाट किन जान चाहेँ भने यसमा चाहिँ जनरली हामीले हेऱ्यौँ भने एसकेबिबिएल होइन सर, एसकेबिबिएल, यसको हामीले अलिकति हिस्ट्री रेकर्डमा गएर हेऱ्यौँ भने यसको कन्सिस्टेन्ट बोनस छ, द्याट इज 25%। यो बोनस छ यसको। यसको अहिलेको प्राइस, करेन्ट प्राइस, त्यो हाम्रो इन्भेस्टमेन्ट हो, होइन त? अहिलेको हाम्रो एलटिपी करेन्ट प्राइस सर कति छ यसमा? चिट चोर्नु खोज्यौँ हामी, लेट्स से 1150। और हामीले हेर्दा हेर्दै अब अलिकति ग्रीन हुन्छ कि जस्तो देखिया छ मार्केट, सपोज 1200 होला। हेर्दा हेर्दै 1200 नै लिएर चलौँ न, 1150 त पाइए त यसै फाइदा भयो नि, 40 रुपियाँ त यहीँ फाइदा हुन्छ होइन? 1200 भयो सपोज। यसको 25% बोनस आउँदैछ। मेरो रिटर्न चाहिँ कति चाहियो हो मलाई रिटर्न पर्सेन्टेज अथवा भनौँ मेरो प्रफिट। कमिसन ब्रोकरेज यो भनेको त नोमिनलै हुन्छ, खासमा 1-2%ले सबै खर्च पुगिहाल्छ जस्तो लाग्छ होइन? मानौँ मलाई चाहिएको छ 20% रिटर्न, किन मैले त लोन लिएको पैसा हुनसक्छ, नलिए पनि मैले कहीँ लगाउँदा त 20% आउँथ्यो नि त, हुनसक्छ भने। अब मलाई 20% रिटर्न चाहियो, मेरो इन्भेस्टमेन्ट त 1200 हो नि, मैले त एलटिपीमा किन्ने हो नि त मलाई रिटर्न कति हुनु पर्यो त? रुपिज टर्म्समा हेर्ने हो भने 1200 रुपियाँमा 20% रिटर्न मलाई चाहियो। 240 रुपियाँ मेरो रिटर्न भयो भने मेरो 20% रिटर्न आउँछ, होइन त? अब मानौँ मैले किनिसकेपछि 25% बोनस आयो। 25% बोनस भनेको 0.25। त मेरो यो 240 रुपियाँ जुन रिटर्न चाहिएको हो, यो 240 रुपियाँको रिटर्न 25% अथवा 0.25ले हामीले डिभाइड गऱ्यौँ भने कति रुपियाँ प्राइसमा हुँदाखेरि पनि मैले बोनसको फ्र्याक्सन बेचेँ भने मेरो 20% रिटर्न हुन्छ त? 240 डिभाइड बाई 0.25 रुपिज 960। मैले 1200 किनिरहँदाखेरि मैले चाहिँ आफूले गर्छु है यस्तो, 1200 किनिरहँदाखेरि मैले यो क्याल्कुलेसन गर्छु, यो कति रुपियाँसम्म डाउनमा गयो भने पनि मैले गाई चाहिँ बेच्न भएन, दुध मात्रै बेच्नु पर्यो। बोनस हो नि दुध भनेको त, होइन? त मैले 25 फ्र्याक्सनको मात्रै बेचेँ भने 960 रुपियाँमा बेचेँ भने पनि मैले 20% रिटर्न गेन गरेँ। अब मलाई यो जुन मूल रुपियाँ छ 1200 गाई चाहिँ जब 1200 माथि पुग्छ तब बेच्नुपर्छ भनेर बस्नु पर्यो, म त्यो पेसेन्स होल्ड गर्नु पर्यो। और अब यो जब तल जाने 300 जाने चान्सेस हामीले वर्स्ट सिनेरियोलाई हेरिरहेको छौँ भने बेस्ट केसमा यो पनि त हुनसक्छ 1500 पुग्ला रे। यदि 1500 रुपियाँ पुग्यो आफ्टर बोनस भने, आफ्टर बोनस 1500 पुग्यो भने त मेरो रिटर्न पर्सेन्ट कति हुन्छ त? मेरो रिटर्न पर्सेन्ट हुन्छ 1500 पुग्यो बोनस सहित 1.25 सेयर भयो नि मेरो एउटा सेयर त, डिभाइडेड बाई मेरो इन्भेस्टमेन्ट त कति हो 1200। त्यो मेरो रिटर्न कति पर्सेन्ट आयो? 1.56 समथिङ, 5625। त्यो यो मेरो 1 त सानो भइहाल्यो। 0.5625 भनेको मेरो रिटर्न यसमा 56.25% मेरो रिटर्न भयो। अर्को यो पनि त केस हुनसक्छ, आफ्टर बोनस 1200 को प्राइसको 1200 नै रह्यो भने 25% रिटर्न त भइगयो नि। किन 1200 को 1200 नै रहँदाखेरि क्यालकुलेसन त गर्नु परेन, भए पनि गऱ्यौँ भने
इन्टु 1.25 सेयर बेच्न पाइन्छ, जबकि 1200 मा किनेको थिएँ मैले। यो त 25% रिटर्न भइगयो। त्यसो भए बजार साइडवाइजमा चलिरहेको अवस्था छ भने, कहिले तलमाथि जस्तो गरिरहेको अवस्था छ भने मेरो रिटर्न 25% हुन सक्ने जस्तो देखियो। एकदमै वर्षमा क्र्यासै भयो भनेको अवस्थामा त जाला 960 होइन। यसको ठाउँमा अर्को मैले किने भने कति जान सक्छ त? फेरि सबैको यस्तो क्याल्कुलेसन केही गरियो भने चाहिँ थोरै हामी सेफ साइडमा रहन सक्छौँ जस्तो लाग्छ। त्यसकारण मैले चाहिँ जुनमा राम्रा बोनस दिन्छन् अथवा जसको ग्रोथ पोटेन्सियलिटी राम्रो छ त्यो खालको कम्पनीमा गर्दा चाहिँ त्यति धेरै आत्तिनुपर्ने अवस्था नहुन सक्छ, केही समय होल्ड गर्नुपर्ने हुनसक्छ। हामीले जग्गा किन्यौँ भने पनि त आजको भोलि त बिक्री हुँदैन, केही समय बिक्री नभएर बस्नुपर्ने हुनसक्छ 2-4 वर्षपछि। यस्तो 2-4 वर्षको यहाँ हामी टाइम राखेर जाने हो भने हामीलाई चाहिए साँच्चै इमर्जेन्सी पर्यो भने त केही अब गाई पनि 2-4 गाई बेचेर 2-4 राख्नु पर्ला, नत्र भने त दुध बेचे नि पुग्छ नि त 20% रिटर्न। त यो एउटा क्याल्कुलेसन्सको यो वान अफ द वे चाहिँ यो हो। अब यसमा हामीले बाई रेन्ज डिटर्मिन गर्न कसरी गर्ने, सेल जोन कसरी निकाल्ने भनी चाहिँ हाम्रो रिक्वायर रिटर्न कति हो, मैले कस्तो पैसा लगाइराखेको छु, मैले एफडीमा राख्ने पैसा 9% 10% को पैसा लगाइराखेको छु भने त मलाई 9% रिटर्न भयो हुने भन्ने हो भने त फेरि मैले यही निकाल्न सक्छु नि 1200 कोमा 9% आउँदा कति चाहिन्छ त मलाई, अनि त्यो भनेको 25% को फ्र्याक्सनले कतिसम्म प्राइस जाँदा नि सपोर्ट गर्छ त यो हेर्न सकिन्छ। तर यो मात्र एउटा आधार नहुन सक्छ, भोलि यसको बारेमा केही एकदमै सडनली ब्याड न्युज पनि त आउन सक्छ नि, त्यो कहीँ त फ्याक्टर कर्नरमा हामीले राखिराख्नु पर्यो। तर एउटा जनरली के चाहिँ हो भने हिजोको पास्टको डेटा भनेको फ्युचरको एक्सपेक्टेसन पनि सम्भवतः त्यही हुन्छ कि भन्ने हिसाबले हामीले सोचेर जान सकिन्छ नि, होइन। यो एउटा भयो माइक्रो फाइनान्सको केसमा, अरू धेरै छन्। सरले जुन नाम लिनुभएको छ वास्तव मैले यसो त्यहाँ ट्याक्क सुनिहालेँ, कानमा पऱ्यो, एकदमै राम्रो एनालाइसिस, मेरोमा पनि त्यही आउँथ्यो, मेरो मिलेछ भन्ने लाग्यो मलाई। धन्यवाद सर। सर धन्यवाद है सर। अनि अब अर्को कहिलेकाहीँ के भइदिन्छ भने जस्तो एभरेस्ट ब्याङ्कको केस हामीले हेऱ्यौँ भने सबैलाई बोनसको एक्सपेक्टेसन थियो, त्यो चाहिँ डेप्ट म्याच्योर्ड भएर जुन चाहिँ फ्रिज भइराखेको रिजर्भ थियो त्यो पनि फ्री भएको छ, अर्को पनि फ्री छ, रिजर्भमा टन्नै छ, दिइराखेको छैन, नदिएपछि डाउनमा आयो। अब फेरि दिने हो कि होइन त त्यो त हाम्रो हातमा त छैन, म्यानेजमेन्टको के कसो छ त फन्डामेन्टल्ली त स्ट्रङ छ नि त भन्ने साइडमा हामीले क्याल्कुलेसन केही चाहिँ यसरी रिस्की जोनमा पनि हामी जान सक्छौँ, डिसिजनको म्यानेजमेन्टको के डिसिजन आउला भनेर। अब एनआइसी एसियाको हामीले हेऱ्यौँ भने उहाँहरू एग्रेसिभ हो जस्तो लाग्छ, दिनुपर्छ दिने हो भनेर जानुहुन्छ जोरमराउँदै, त तपाईँको यो पुगेन कसरी दिनुहुन्छ भनेपछि फर्किनु पर्यो, होइन। यसपालि भए त त्यही हो नि, तपाईँ दिन त खोज्नु भएको छ तर यो चिजले पुगेन नि त भन्ने कुरा आयो भने भोलि कुनै दिन पुग्दाखेरिको केसमा चाहिँ फेरि त्यो के छ त, चान्सेस के छ त, जुन फ्याक्टरले गर्दा रोकिया थियो त्यो फ्याक्टरको चाहिँ अब त्यो उसले मिटिगेट गरेन, त्यो प्लानमा उनीहरूकोमा त्यो सल्भ भयो कि भएन त, अनि कतिसम्म जस्तो आउला त, यस्तो खालको एक्सपेक्टेसन हामीले लिने हो। तर म चाहिँ एकदमै ट्रेडमा मात्रै चाहिँ अलिक म चाहिँ त्यति बानी छैन भनौँ न, ट्रेडिङै गर्ने मात्रै चाहिँ, किनभने ट्रेडमा मैले एउटा देखेको अलिकति मेजर ड्रब्याक चाहिँ हामी कमाइराखेका छौँ भने कोही त गुमाइराखेका छ नि। सबैले कमाउने माहौल चाहिँ फन्डामेन्टल्ली स्ट्रङ भएको जुन ग्रोथ कम्पनीहरू हुन्छन् तिनमा चाहिँ हामीले पनि कमाउँछन्, अर्कोले पनि कमाउँछन्, अल्टिमेटली नम्बर अफ सेयर्स बढ्छ, अल्टिमेटली प्राइस बढ्छ, ग्रोथ हुन्छ। त्यसैले गर्दाखेरिमा फन्डामेन्टल्ली स्ट्रङ भएकामा हामीले लगानी गऱ्यौँ भने चाहिँ हामीलाई सेफ साइडमा पनि बस्न मिल्छ, मार्केट अलिकति अप डाउन हुँदाखेरिमा पनि त्यति आत्तिहाल्नु पर्दैन, कमसेकम नम्बर त बढ्दै गयो नि, होइन। अब अर्को चाहिँ सर मैले अब 2 मिनट पाउँछु है त। अब यो एउटा इक्जाम्पल, मेरो यो एउटा तरिका। अर्को चाहिँ मलाई के लाग्छ भने जसले राम्रो बोनस दिन्छन्, मानौँ फर इक्जाम्पल 15% कै बोनस हामीले लियौँ भने पनि आज मैले एउटा किनेको सेयर, यो मेरो फर्स्ट इयर, अब 15% को बोनस सधैँ आउँछ भने है, 15% को बोनस सधैँ आउँछ भनेको केसमा म 4th इयरसम्म मात्रै गएँ, यो मेरो त 1.15 हुन्छ अर्को वर्ष।
अब फेरि अर्को वर्ष त 1.15 को पनि त फेरि 1.15 यसरी भएर आउँछ नि त, जोडिँदै आउँछ नि त, होइन? यो भयो 1.32। अब फेरि 1.32 को पनि त फेरि 1.15 भएर आउँछ, 1.52। अब मानौँ यो रेन्जमा मैले किन्दाको प्राइस थियो सपोज 800, सपोज 800। कहिल्यै प्राइस बढेन, यो वर्ष नि बढेन, यो वर्ष नि बढेन, एकैचोटि यो वर्ष पुगेर चाहिँ यसको प्राइस कति पुग्यो मानौँ, सपोज गरौँ, अब बढ्यो नि त, 4 वर्षपछि त 4-5 वर्ष 6 वर्षमा त पालो, 12 वर्षपछि त खोलोको त आउँछ, होइन? हो नि त। भनेपछि यहाँनिर पुग्दाखेरि मानौँ यो प्राइस मेरो 1200 भयो रे, कहिलेकाहीँ त 1600 पनि हुन्छ, मानौँ तलै राखौँ न, 1200 भयो रे। अब त्यसो भए मेरो टोटल इन्भेस्टमेन्ट कति भयो त? 1.52 मल्टिप्लाइड बाई 1200 भयो नि त मेरो त। टोटल मेरो कति भयो त? 1824। मेरो इन्भेस्टमेन्ट कति थियो त? 800। त्यसो भए मेरो रिटर्न निकाल्नलाई 1824 डिभाइडेड बाई 800 गऱ्यौँ, 1 भने चाहिँ मेरो प्रिन्सिपल हो, 1 पोइन्ट कति आयो त यसमा? 1 पोइन्ट कहाँ, 2 पोइन्ट कति आइसक्यो? 2.28। अब यो भुलोचुक लिने देन है। मानौ यो आयो भने मेरो त डबल भइकन पनि यति आइसक्यो नि। फेरि मेरो 4 वर्षको रिटर्न कति भयो त मलाई? फर्स्ट सेकेन्ड यो 1 वर्ष पुरा यहाँ भएको छ, बिचरा कहाँ 4 वर्ष भएको छ र? यो त 1 वर्ष यहाँ पुरा भएको छ, यहाँ अर्को वर्ष पुरा भएको छ, यहाँ 3 वर्ष कम्प्लिट भएको। यो बोनस खाने बेलामा किने भयो होइन, बोनस आउने यसपालि जस्तो होइन। अब यस्तो केसमा विदिन 3 इयर्समा अथवा विदिन 4 इयर्सको टाइममा 128% मलाई रिटर्न आयो। त हामीले मोटो मोटो हिसाब एभरेज निकाल्ने हो भने त डिभाइड बाई 3 गऱ्यौँ भने 36% ब्याजभन्दा चर्को पर्यो। कुनै पनि दिनमा प्राइस बढेको थिएन, तर मेरो क्वान्टिटी चाहिँ बढिराखेको थियो। त्यसकारण मैले चाहिँ या त क्वान्टिटी इन्क्रिज गर्न पर्यो, गर्न सकिने खालको स्टक हामीले स्क्रिप्टहरू छान्नु पर्यो, या त हामीलाई अहिले नै पनि निड आफ्नो मिट गर्नलाई ठिक छ अहिले पनि प्राइस अलिकति रेन्जमा अप जान्छ कि भन्ने गर्नु। यसमा कसैलाई लस हुँदैन खासमा, तर होल्ड गर्न पर्यो, केही समय पर्खिन पर्यो। धान रोप्ने हो भने त 1 वर्षमा 2-3 फेरसम्म काट्न भ्याइन्छ। अब आँप लाउने हो भने त 5 वर्ष पर्खिनु पर्यो नि होइन फल्नलाई त। त्यसपछि त फेरि 50-60 वर्ष त ढुक्कै हुन्छ नि त। मेरो चाहिँ साधारण फन्डा यो हजुर आजलाई यति हो। अब इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ, स्वर्ग अगाडि हो सर, साँच्चै सर। मलाई चाहिँ सर यो कस्तो लाग्छ भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, सुनिएको थियो नि होइन हामीले। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पनि पुग्छन् अनुभवी। त्यो भएर सर म कवि हो भने उहाँ अनुभवी हो फेरि होइन त। त्यस कारण सर धेरै धन्यवाद। र अनि यो एकदमै वास्तवमा प्रशंसनीय काम छ। नलेज इज द पावर। अनि वाट इज नलेज भने नलेज इज जस्ट ग्यादरिङ द इन्फर्मेसन। अनि द सोर्स अफ इन्फर्मेसन सरले यो स्विमिङ सिकाउने जुन काम गरिराख्नु भएको छ, अब हामी त्यो स्विमिङमा कति एक्सपर्ट हुन्छौँ भन्ने चाहिँ कति स्विमिङमा ध्यान दिएर त्यसपछि पनि स्विमिङ खेल्छौँ त त्यसमा डिपेन्ड गर्छ होइन। अब यो क्लास भनेको इन्ट्री लेभलकै लागि हो, ट्रेनिङ होस् अथवा जे होस्, त्यसपछिको एक्सपर्टिज भने चाहिँ हामी आफ्नै तरिकाहरूमा फरक हुन्छन्। एउटा क्लासभित्र एउटा टिचरले सबै स्टुडेन्ट्सलाई सेम पढाइराखेको हुन्थ्यो, तर कसैको 90 आउँदा कसैको 9 पनि आउन मुस्किल पर्थ्यो, कसैको कानमा खुसुक भने त होइन। त्यो विभिन्न फ्याक्टर्सहरूले फरक पार्छन्। यहाँ सबै साथीहरूलाई शुभकामना मेरो। यो वैशाखसँगै हरियाली छाउला जस्तो इन्डिकेसन्स केही देखिया जस्तो लाग्छ होइन सर। अब मात्रै के छ भने यो मास साइकोलोजीले पनि इफेक्ट पार्छ कहिलेकाहीँ। सबैले यो काम नलाग्ने पहेँलो धातु हो भनेपछि पित्तलको मूल्य नै छैन, सुनको चाहिँ कहाँ पुगेको छ हेर्दा त उस्तै देखिन्छ। म त साँच्चै छुट्याउनै पनि सक्दैन, मेसिन चाहिन्छ। मैले के ब्याङ्कले छुट्याउन सकेन होइन सर। त्यसैले गर्दा
अब यो साइकोलोजीले के गर्छ भन्ने कुरा हो। यो साइकोलोजीको केसमा हामीहरूकोमा फरेन करेन्सीको अलिकति क्रन्च आउँछ कि भन्ने थियो, त्यसको लागि सर्टेन चाहे जे भएर होस् केही रुपियाँ आइसक्या भन्ने खालको न्युज पनि आएको हिसाबले र चुनाव हुँदैन भन्ने हल्ला हुँदै पनि तयारी यति अवस्थामा पुगिसक्यो कि अब मण्डपबाट, बिहेको मण्डपबाट बेहुलो अथवा बेहुलीले धोका दिनु बाहेक बिहे हुने पक्का भइसकेर सबै तयारी गरगहना कपडा सब पुगिसक्या जस्तो अवस्थामा चुनाव हुन्छ जस्तो अवस्था देखिन्छ। र चुनाव भइसकेपछि 15 जेठसम्ममा हाम्रो संविधान अनुसारको बजेट ल्याउनै पर्ने र बजेट ल्याउँदा चुनावी वर्ष भएको हुनाले त्यो फाइनान्सको ह्यान्डल गर्नेलाई केही न पोजिटिभिटी दिनुपर्ने पनि, केही न नयाँपन दिनुपर्ने पनि अवस्था भएको हुनाले मलाई लाग्छ 4-12 हट्नुपर्छ। हटाउने कोसिस पक्कै हुन्छन् होला र बजेटमा पनि त्यो अनुसारको केही सुधारहरू गर्छन् होला। यदि यति चिज पनि भयो भने अहिलेको बजारले चाहिँ उसले घच्याट्या छ, उसले चेप्या छ, उसले कुट्न खोजिया छ, उसले गरिया छ, एकछिन भाग्छ फेरि फर्केर आउँछ भइरहेछ। अब जितेपछि चाहिँ नहार्ने गरी जित्छ कि जस्तो लाग्छ। म नि त्यही लाइनमा छु। हस्, धन्यवाद। हौस् त, बुढाकोटीज्यूको यो विशेष प्रस्तुतिसँगै आजका लागि कार्यक्रम शेयरका कुरा यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।